नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज पनि मैले यहाँहरूमाझमा यो मादल सम्बन्धी केही ज्ञानवर्धक कुराहरू जो आफूले जानेको चिज सेयर गर्दैछु, अर्थात् यहाँहरूमाझ बाँड्ने कोसिस गर्दैछु। मादल हाम्रो सबभन्दा पहिला बुझ्नुपर्ने कुरा, मादल हाम्रो लोक संस्कार अन्तर्गत पर्ने लोकवाद्य हो। यो हाम्रो विविध कार्यक्रमहरू जस्तो सोरठी नाच भयो अनि झ्याउरे बस्दा सालैजोहरूमा टप्पाहरूमा यी हाम्रा विविध कार्यक्रमहरूमा हाम्रो मौलिक कार्यक्रमहरूमा गाउँदा बजाउँदा प्रयोग हुने चिज मादल हो। अब हामीले अहिलेको यो मादल जस्तो देखेको छौँ, यसरी हामीले पहिलेका परम्परागत रूपमा बजाउँदै आएका पुराना मादलहरू अहिले खासै देख्न पाइँदैन। ठुलो हुन्थे अनि यो खरीहरू पनि यो प्रकारले मिलाएर च्याट्ट पारिएको हुँदैन, अलिकति छरपष्ट हुन्छ। यो डोरीहरू यसरी ट्याक्क मिलेको हुँदैन अनि यो रिङहरू यहाँ जस्तो देख्नुभयो, यो रिङहरू हुँदैन, किनभने त्यति बेला रिङहरूको प्रयोग हुँदैनथ्यो। त्यसकारण खोक्रो काठमा, काठको यो खोक्रोमा एकातिर अलि ठुलो अर्कोतिर अलि सानो भाग बनाएर ठ्याक्कै यही तरिकाले काठले के अरे छालाले मोडेर अनि यसरी खरी लगाएर बनाइन्थ्यो। अनि यो रसीहरू डोरीहरू ढिल्ला भयो भने यसमा काठका गुट्काहरू आफैले हालेर टाइट गरेर बजाउने गरिन्थ्यो, अर्थात् मकैका खोइलाहरू पनि प्रयोग गर्ने गरेको पाइन्थ्यो। कतिपय ठाउँमा मैले पनि त्यसरी प्रयोग गरेको चाहिँ देखेको थिएँ। यो रह्यो। अब अहिले खरी लगाउँदा च्याप्ट राम्रो यो छालाहरूलाई राम्रोसँग मोडेको, शृङ्गारेको, त्यसपछि रङ लगाएको, त्यसपछि यो रिङहरूको प्रयोग गरेको राम्रो रिङहरू, यो किन त भन्दाखेरि अहिलेको समयमा बढ्दो हामीले पहिल्यैदेखि गर्दै आएको परम्परागत पेसाहरू, व्यवसाय के अरे परम्परागत कुराहरू पनि अहिले व्यावसायिक रूपमा अगाडि बढ्दै आएको देखिन्छ। जस्तो हामीले गाई पाल्थ्यौँ, भैँसी पाल्थ्यौँ, बाख्रा पाल्थ्यौँ, त्यही चिजलाई अहिले परिष्कृत हुँदै आएर व्यावसायिक रूपमा बाख्रा पालन, व्यावसायिक रूपमा भैँसी गाई पालन अनि व्यावसायिक रूपमा तरकारी खेती, हामीले सबै तरकारी खेती पनि बारीमा लगाउँथ्यौँ, अहिले व्यावसायिक रूपमा अगाडि बढ्दै आएको छ खेती प्रणालीहरू पनि। ठ्याक्कै त्यही क्रमले यो मादल बनाउने चिजहरू पनि व्यावसायिक रूपले अगाडि बढेको हुनाले यसरी रिङहरूको प्रयोग गर्न थालियो अनि मादल बजाउने गाउने पनि व्यावसायिक रूपमा अगाडि बढेको हुनाले गाउने कलाकारहरू अनि वाद्यवादक कलाकारहरू पनि व्यावसायिक रूपमा एकदमै देख्न पाइन्छ हामीले, अनि नाच्ने नृत्यका कलाकारहरू पनि व्यावसायिक रूपमा देखिन्छ। त्यसकारण व्यावसायिक रूपमा अगाडि बढ्दै गएको हुनाले यो चिजहरूको प्रयोग गरियो। अब यसलाई सुर चढ रिङ यता ल्याइयो भने सुर यो डोरी टाइट हुन्छ, यो डोरी टाइट भयो भने यो सुरहरू टिङ गर्दै माथि टुङ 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 गर्दै सुरहरू माथि लगाउनलाई सजिलो हुन्छ, सुरमा बजाउनलाई भनेर यसो गरिएको हुन्छ। अनि मादलहरूको आकार प्रकारहरूमा सानो ठुलो, ठिक्कको ठुलो, अझै एकदमै ठुलो, त्यस्तो प्रकारको पनि देखिन्छ। अब बजाउने कुराहरू छन् मादलहरू, बजाउने कुरामा पनि यो बढ्दो व्यावसायिकताको कारणले गर्दा अहिले धेरै परिमार्जित तरिकाले बजाउने गरेको पनि देखिन्छ। अब यसको बोलहरू चाहिँ पहिल्यैदेखि यसको यो बोल हो अनि यतापट्टि यो सानोतिर यो बोल हो भनेर त्यस्तो प्रकारको केही पनि प्रमाणित रूपमा अर्थात् लिखित रूपमा त्यस्तो तथ्यहरू भएको जस्तो मलाई लाग्दैन। त्यो कारण सिक्ने सिकाउने मान्छेहरूले यसलाई ढुङ भन्छ, यसलाई खत भन्छ, ताक भन्छ, अर्थात् खत भन्छ, त्यो आफ्नो प्रकारले बोलहरू सृजना गरेर सिकाउने, बुझाउने, अर्थात् आफूले बुझ्ने गरेको पाइन्छ।
यो रह्यो। अब बजाउने कुराहरूमा चाहिँ के हुन्छ भने, जस्तो हामीले हाम्रो पुर्खाहरूले कसरी बजाउँथे भन्ने, कमसेकम हामीले मैले मेरो बाजेसम्म देखेँ होला, कतिपयले बाजे जिजु बाजेसम्म पनि देख्नुभयो होला, उहाँहरूले कसरी बजाउनुहुन्थ्यो मादल भन्दा यसरी यसरी हानेर बजाउनुहुन्थ्यो उहाँहरूले, यसरी यसरी प्रयोग गरेको मैले खासै देखिनँ, किनभने हाम्रो परम्परा हो परम्परागत रूपमा बजाउने। कसरी बजाइन्थ्यो, यसरी पुरै औँलाले यसरी हानिन्थ्यो। अब अहिले यसरी हान्ने यो चलन छ, किनभने अब अहिले आधुनिक समयमा गीतहरूमा छिटो बजाउनु पर्ने होला के होला, अब अर्थात् सफा सुन्नको लागि होला के होला, त्यो भएको हुनाले बढ्दो व्यावसायिकताको कारणले गर्दा अर्थात् आधुनिकीकरणको प्रभावले गर्दा अब यसरी बजाउनु परेको हुनसक्छ। अब यसैमा हुन त हुन्थ्यो, तर हातहरू अलि यो सबै चलाउनु पर्ने हुनाले यो सबै चलाउनमा एउटा यो दुइटा यसरी चलाउनु त सजिलो हुने भयो, यसो गर्नुभन्दा यसो यसो गर्न ठ्याक्कै आधा सजिलो हुने भयो। यसरी छिटो गर्न पर्यो, ठ्याक्कै यसको हाफ स्पिडमा यो चलाउन पाइयो, त्यस कारणले गर्दा पनि यसो भएको हुन सक्दछ। यो रह्यो अब हामीले लोक बाजा सम्बन्धी, यो हाम्रो लोक संस्कार अन्तर्गत पर्ने मौलिक बाजा हो यो मादल, त्यसकारण यसको बजाउने शैली परम्परा यो थियो। अब अहिले बजाउँदा यसरी बजाइन्छ, यो बजाउनुको तात्पर्य के भन्ने यहाँहरूले पनि बुझ्नुभयो होला। त्यसपछि अब आफूले केही दिमाग पनि घुमाउन सकिन्छ, यसमा खरीहरूको प्रयोग यो प्रकारले छ, अब यसमा कसो गर्दा अझै मिठो हुन्छ, अझै कतिपय मादलहरू कस्तो पनि बनाइएछ भने ठ्याक्कै तबलाको सेपमा यहाँ यो डोरीको ठाउँमा नटबोल्ट लगाएर एकापट्टि मात्रै भएको, उता तलतिर बजाउनु नभएको यता मात्रै बजाउनलाई यसरी गीतहरूमा आधुनिक गीतहरूमा मादलको प्रयोग गर्दा त्यसरी मिठो आउँछ भनेर त्यस्तो बनावट गरेर बनाइएको मादल पनि देखिएको छ, देखिन्छ बजारमा, यहाँहरूले पनि देख्नुभयो होला। यो छ हवस् त, यो कुराकानीहरू अहिलेलाई यति मात्रै गरौँ। फेरि यहाँहरूलाई यो भिडियो कस्तो के लाग्छ प्रतिक्रिया पक्कै पनि दिनुहोला, कमसेकम लाइकसम्म पनि गरिदिनु होला, सक्नुभयो भने कमेन्ट पनि गर्नुहोस् कस्तो के लाग्छ, कहाँबाट हेर्दै हुनुहुन्छ ती कुराहरू पनि यहाँहरूले राखिदिनु होला। अहिलेलाई यति मात्रै गरौँ, अर्को अभ्यासमा फेरि भेटौँला। धन्यवाद। जय सङ्गीत। नमस्कार।